नमस्ते हजुरलाई हाम्रो ब्याङ्कमा स्वागत छ। म आज हजुरको के सहयोग गर्न सक्छु? नमस्ते, मेरो एटिएम कार्ड हराएको थियो। त्यो एटिएम कार्ड ब्लक गर्नुपर्ने भयो। सर, हजुरको ब्याङ्क खाता अहिले कल गरिरहनु भएको नम्बरमा नै रेजिस्टर छ। हजुर हो। हजुर कुमारी पार्टीबाट राज श्रेष्ठजी बोल्दै हुनुहुन्छ। हजुर हो। सर, कार्ड ब्लक गर्न मलाई हजुरको केही विवरण चाहिन्छ। कृपया हजुरको जन्ममिति भनिदिनुहोस् न। मेरो 2060 साल कार्तिक 12 गते। धन्यवाद सर, मलाई हजुरको ब्याङ्क खाताको अन्तिमको 4 अङ्क चाहिन्छ। 3307। सर, मलाई हजुरको ब्याङ्क खाता हाम्रो कुन शाखाबाट खोल्नु भएको होला त्यो जानकारी दिनुहोस् न। मैले बालवाटार शाखादेखि। हुन्छ सर, हजुरको ब्याङ्कमा रेजिस्टर्ड भएको नम्बरमा एउटा ओटिपी आएको छ। कृपया त्यो ओटिपी नम्बर भनिदिनुहोस् न। 2836। धन्यवाद सर, हजुरले दिनुभएको विवरण हाम्रो सिस्टमसँग मेल खाने बित्तिकै तपाईँको एटिएम कार्ड अहिलेको समयमा ब्लक हुनेछ। अब नयाँ एटिएम कार्डको लागि हजुर हाम्रो ब्याङ्कको नजिकको शाखामा गई सम्पर्क गर्नुहोला। हुन्छ। हुन्छ सर, हाम्रो ब्याङ्कमा कल गर्नुभएकोमा धन्यवाद। हजुरको दिन शुभ रहोस्।